नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। यो देशको राजनीति कति धमिलो बन्दै गएको छ र हाम्रा मन्त्री र सांसदहरू कति लालची बन्न थालेका छन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। हाम्रो देशमा मन्त्री र सांसदहरूले जनताको काम कति गरे यसको लेखाजोखा गर्दै गरौँला, तर उनीहरूले राज्य कोषको रकम कति र कसरी दोहन गरिरहेका छन् भन्ने सुन्दा धेरैलाई उदेक लाग्न सक्छ। मन्त्रीहरूले सामान्य इन्धनको पैसा समेत आफ्नो खल्तीमा हालेको खुलासा भएको छ भने सांसदहरूले आफ्नै महलमा बसेर घर भाडा असुलेको भेटिएको छ। आज हामी यसै विषयमा केन्द्रित हुनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक भन्ने गरेका छन्, म भ्रष्टाचार गर्दिन, गर्न दिन्न र गरेको सहन्न भनेर। तर उनकै मन्त्री परिषदका सदस्यहरू अर्थात् हाम्रा देशका मन्त्रीहरू आफैले खुल्लम खुल्ला रूपमा भ्रष्टाचार गरिरहेका छन्। राज्यले दिएको इन्धन खर्च गोजीमा हाल्ने र मन्त्रालयको पैसाले गाडीमा तेल भर्ने काम गरेर उनीहरूले अनियमितता गर्दै आएको भेटिएको छ। यसरी अनियमितता गर्नेमा मन्त्री परिषदमा रहेका 24 मध्ये अर्थमन्त्री युवराज खतिवडा बाहेक बाँकी 23 मन्त्री रहेका छन्। भ्रष्टाचारको चर्को विरोध गर्ने केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भएका मन्त्रीहरू आफै खुल्लम खुल्ला रूपमा अनियमितता गर्दै आएको भेटिएको छ। पाएसम्म राज्य कोषको रकम लिन नछाड्ने मन्त्रीहरूले अरू त परको कुरा, इन्धनमा समेत दोहोरो रकम झुहाँ पारेको खुलासा भएको छ। ओली नेतृत्वको सरकारमा रहेका 24 मध्ये 23 मन्त्री र राज्य मन्त्रीले इन्धनमा समेत अनियमितता गरेको फेला परेको हो। मन्त्री परिषदका सदस्यहरूको पारिश्रमिक सेवा सुविधा सम्बन्धी ऐन अनुसार इन्धन खर्च लिइरहेका उनीहरूले त्यो पैसाले इन्धन हाल्नु सट्टा आफ्नो गोजी मोटो बनाउने गरेका छन्। उनीहरू इन्धन चाहिँ मन्त्रालय वा मातहतका कार्यालयबाट हाल्दै आएको पाइएको छ। अधिकांश मन्त्रीले मन्त्रालयमा सचिव स्तरीय निर्णय गराएर 150 देखि 300 लिटरसम्म इन्धन लिने गरेको भेटिएको छ। केहीले आवश्यकता अनुसार भन्दै थप इन्धन समेत लिने गरेका छन्। मन्त्रीका स्वकीय सचिवहरूले पनि गैरकानुनी रूपमा मन्त्रालयबाट गाडी, इन्धन लगायतका सुविधा र स्वकीय सचिवालयका अन्य सदस्यहरूले मोटरसाइकल र इन्धन लिने गरेको पाइएको छ। मन्त्री परिषदका सदस्यहरूको पारिश्रमिक सेवा सुविधा सम्बन्धी ऐनअनुसार प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीको तलब लगायत विभिन्न शीर्षकमा सुविधा समेत लिइरहेका छन्। भत्ता, इन्धन खर्च, मन्त्रीको स्वकीय सचिवालयका सदस्यहरूको तलब भत्ता लगायतका सबै सुविधा भुक्तानी गरिरहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडा बाहेक सबै मन्त्री र राज्य मन्त्रीले नियमित रूपमा इन्धन बाबत एकमुष्ट पैसा लिएका छन्। हेर्नुहोस् कसले कति खान्छन् राज्य कोषको रकम। रक्षा मन्त्री ईश्वर पोखरेल, पारिश्रमिक, भत्ता र सचिवालय सहित मासिक ₹2,91,575, इन्धन बापत थप ₹22,763, मन्त्रालयबाट मासिक इन्धन 200 लिटर, गृहले दिएको गाडी एउटा, मन्त्रालयबाट छुट्टै गाडी, स्वकीय सचिवालयमा 7 जना भर्ना। गृहमन्त्री रामबहादुर थापा, पारिश्रमिक, भत्ता, सचिवालय सहित मासिक ₹2,32,830, इन्धन बापत थप ₹21,321, मन्त्रालयबाट मासिक इन्धन 150 लिटर, स्वकीय सचिवलाई पनि गाडी र इन्धन, स्वकीय सचिवालयमा 7 जना भर्ना। जलस्रोत मन्त्री वर्षमान पुन, पारिश्रमिक, भत्ता, सचिवालय सहित मासिक ₹2,32,830, इन्धन बापत थप ₹21,321, मन्त्रालयबाट मासिक इन्धन 150 लिटर, स्वकीय सचिवलाई पनि गाडी र इन्धन, स्वकीय सचिवालयमा 7 जना भर्ना। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ,
पारिश्रमिक भत्ता सचिवालय सहित मासिक रु 2,32,830, इन्धन बापत थप रु 21,321, मन्त्रालयबाट मासिक इन्धन 150 लिटर, स्वकीय सचिवलाई पनि गाडी र इन्धन 150 लिटर, स्वकीय सचिवालयमा 7 जना भर्ना। श्रम मन्त्री गोकर्ण विष्ट, पारिश्रमिक भत्ता सचिवालय सहित मासिक रु 2,32,830, इन्धन बापत थप रु 21,321, मन्त्रालयबाट मासिक इन्धन 150 लिटर, स्वकीय सचिवलाई पनि गाडी र इन्धन, स्वकीय सचिवालयमा 7 जना भर्ना। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, पारिश्रमिक भत्ता सचिवालय सहित मासिक रु 2,32,830, इन्धन बापत थप रु 21,321, मन्त्रालयबाट मासिक इन्धन 200 लिटर, गृहले दिएको गाडी एउटा, मन्त्रालयबाट छुट्टै गाडी, स्वकीय सचिवालयमा 7 जना भर्ना। उद्योग मन्त्री मातृका यादव, पारिश्रमिक भत्ता सचिवालय सहित मासिक रु 2,32,830, इन्धन बापत थप रु 21,321, मन्त्रालयबाट मासिक इन्धन 150 लिटर, स्वकीय सचिवलाई पनि गाडी र इन्धन, स्वकीय सचिवालयमा 7 जना भर्ना। सञ्चार मन्त्री गोकुल बास्कोटा, पारिश्रमिक भत्ता सचिवालय सहित मासिक रु 2,32,830, इन्धन बापत थप रु 21,321, मन्त्रालयबाट मासिक इन्धन 150 लिटर, स्वकीय सचिवलाई पनि गाडी र इन्धन, स्वकीय सचिवालयमा 7 जना भर्ना। यी बाहेक वन मन्त्री शक्ति बस्नेत, भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्याल, कानुन मन्त्री भानुभक्त ढकालले इन्धन बापतको रकम बुझ्ने गरेका छन्। तर तेल भने मन्त्रालयलाई हाल्न लगाउँदै आएका छन्। त्यस्तै खानेपानी मन्त्री बिना मगर, सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, महिला बालबालिका मन्त्री थम्माया थापाले पनि लिने गरेका छन्। तर तेल भने सचिव स्तरीय निर्णय गराउँदै मन्त्रालयलाई नै भर्न लगाउने गरेका छन्। मन्त्रीले आफूलाई मात्र होइन, स्वकीय सचिव र सचिवालयका अन्य सदस्यका लागि पनि मन्त्रालयबाटै इन्धन दिने गरेका छन्। यसरी इन्धनको पैसा खाएको फेला परेपछि यसबारे बुझ्न खोज्दा उद्योग मन्त्री मातृका यादवले आफूहरूले तेलको पैसा पनि नलिएको र मन्त्रालयलाई तेल हाल्न पनि नभनेको जिकिर गरे। उनले यो सब आरोप झुट भएको दावी गर्न पनि भ्याए। गएर मन्त्रालयमा चेक गर्नु होला, मन्त्रीले कति तेल लियो होला। मैले त्यस्तो लिएको छैन, मलाई त थाहै छैन, मैले तेल पनि लिएको छैन केही पनि, र मैले त्यो जुन पैसा सिसा पनि मैले बुझेको छैन। हाम्रो स्वकीय सचिवले बुझ्छ, कति बुझेको के त्यो पनि थाहा छैन। अर्का मन्त्री वर्षमान पुनले पनि आफूले इन्धनको कुनै रकम नलिएको दावी गरे। उनले बिना आधार र प्रमाण यस्तो आरोप लगाइएको जिकिर समेत गर्न भ्याए। आफू विद्युतीय सवारी चढेको भन्दै उनले यस्ता आरोप लगाएर बदनाम गर्न खोजिएको बताए। आलोचना सकारात्मक खालको न्युज, सकारात्मक खालको हुँदा हामी पनि सच्चिने मौका पाउँछौँ। आग्रहपूर्ण हुँदा चाहिँ यो यस्तै रहेछ भन्दा चाहिँ मिडिया चौथो धारको रूपमा, चौथो अङ्गको रूपमा रहने जिम्मेवारी अर्थ चिप्लिन्छ कि भन्ने मलाई व्यक्तिगत रूपले चिन्ता लागेको छ। जायज कुरोहरूमा आलोचना हुन्छ भने त्यसमा हामी स्वीकार गर्छौँ। कहिलेकाहीँ मान्छेबाट हुने गल्तीहरू भयो भने हामी करेक्सन गर्छौँ। तथ्यहरू चाहिँ जे आओस्, मिडियाले अब आफूले के आधार बनाएर लेख्यो त्यो कुरो चाहिँ हामी त मन्त्रीहरूले त सामना गर्नु परिहाल्यो। अब गर्दैन भने भएर हिँड्ने कुरै भएन। त्यसैले म चाहिँ इलेक्ट्रिक भेहिकल चलिरहेको छु, त्यो चार्जिङ स्टेसन चाहिँ एनइएमा छ, त्यो अनुसार म आफू चाहिँ एकदम स्पष्ट छु। मन्त्रीहरूको यो प्रवृत्तिमा मुलुकमा कुन हदसम्मको अनियमितता छ भन्ने प्रश्न पार्छ। सामान्य इन्धनमा समेत पैसा खाने मन्त्रीहरूले अरू के खाएका होलान् यो कल्पना गर्न समेत कठिन छ। तर यसरी अनियमितता गर्ने जो कोही भए पनि छानबिन गर्न र कारवाही प्रक्रिया अघि बढाउन जरुरी छ। भ्रष्टाचारको विरोध गर्ने र सुशासनको कुरा गरेर नथाक्ने सरकारकै मन्त्रीहरूले यो स्तरको अनियमितता गरिरहँदा उनीहरूमाथि के कारबाही हुन्छ?
अरूलाई ठीक गर्छु भन्नेले पहिला आफै ठीक हुनु पर्छ कि पर्दैन, यो अहम प्रश्न बनेको छ। त्यसो त मन्त्री मात्रै कहाँ हुन् र मौका पाउँदा राज्य कोषको रकममा सांसदहरूले पनि लुट मचाउने गरेका छन्। काठमाडौँमै महल ठड्याएर त्यही महलमा बस्दै आएका सांसदहरूले लाजै पचाएर घर भाडा बापतको रकम खुरुखुरु लिइरहेका छन्। काठमाडौँमा घर भएका 30 सांसदले यसरी पैसा लिएको खुलासा भएको छ। अझै सांसदहरूले स्वकीय सचिवको रकम समेत आफैले झ्वाम पार्ने गरेको पोल खुलेको छ। राज्यबाट सेवा सुविधा खाइपाएका उच्च पदस्थहरूले सकेसम्म हरेक बहानामा राज्यको पैसा असुल्ने गरेका छन्। मन्त्रीले इन्धनको पैसा खाँदा काठमाडौँमा नै घर भएका सांसदहरूले घर भाडा बापतको रकम झ्वाम्म पारेका छन्। संसद सचिवालयले उपलब्ध गराएको मासिक पारिश्रमिकका आधारमा पारिश्रमिकका विवरण हेर्दा त्यहाँ काठमाडौँमा घर भएका 30 घर भाडा बापतको रकम लिएका छन्। राजधानीमा घर हुने सांसदले घर छैन भनेर संसद सचिवालयबाट महिनै पिछे भाडा लिइरहेका छन्। यस्तो सुविधा लिनेमा उद्योगी, व्यापारी र दलका चर्चित नेता नै छन्। मन्त्री क्वार्टरमा बस्नेदेखि संसदीय समितिका सभापतिसम्मले यसरी रकम लिइरहेका छन्। सचिवालयले काठमाडौँमा घर हुने सांसदलाई घर मर्मत खर्च बापत 9,000 र घर नहुनेलाई 18,000 घर भाडा उपलब्ध गराउँदै आयो। काठमाडौँमै घर भएर पनि भाडा लिनेमा नेकपाका नेता तथा पूर्व सभामुख सुभाष चन्द्र निमाङ, नेकपाका सांसद योगेश भट्टराई, नेकपाकी नेत्री पम्फा भूषाल, रामकुमारी झाँक्री, नवीना लामा, गोमा देवकोटा, नेकपाका सांसद विरोध खतिवडा, योग्यराज सुनवार, रामेश्वर राय यादव रहेका छन्। यस्तै नेपाली काङ्ग्रेसबाट पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान, पूर्व शहरी विकास मन्त्री नारायण खड्गा, अमरेश कुमार सिंह, काङ्ग्रेस समानुपातिक सांसद चित्रलेखा यादव, दिव्यमणि राज भण्डारी, कर्मा घले, रामबहादुर विष्ट, बहादुर सिंह लामा काठमाडौँमा घर भएर पनि नियमित घर भाडा लिनेमा पर्छन्। त्यस्तै राप्रपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतो, राजपाकै लक्ष्मण लाल कण, संघीय समाजवादी फोरमकी नेत्री सरिता गिरीले पनि काठमाडौँमा घर हुँदा हुँदै संसद सचिवालयबाट नियमित भाडा लिँदै आएका छन्। हुम्ला एकबाट निर्वाचित स्वतन्त्र सांसद छक्क बहादुर लामाको पनि काठमाडौँमा घर छ, तर उनले पनि घर भाडा बापतको रकम लिने गरेका छन्। त्यति मात्र होइन, उद्योगी व्यवसायी सांसदहरूले पनि संसद सचिवालयबाट घर भाडा बाबतको रकम लिँदै आएका छन्। काङ्ग्रेसका समानुपातिक सांसद उमेश श्रेष्ठ र मोतीलाल दुगड यसका उदाहरण हुन्। श्रेष्ठले भव्य रूपमा लिटिल एन्जल स्कुल चलाउँदै आएका छन् भने दुगड उद्योगपतिका रूपमा परिचित पात्र हुन्। लेखा समितिका सभापति भरत शाह, राष्ट्रिय सभा विधान समितिका सभापति परशुराम मेघी गुरुङ, राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिका सभापति तारा देवी भट्टले पनि काठमाडौँमा घर हुँदा हुँदै घर भाडा बापतको रकम लिएको फेला परेको छ। समितिका सभापतिले घर भाडा बापत मासिक 25,608 रुपियाँ पाउँछन्। अझै मन्त्री क्वार्टरमा बसेका सांसदहरूले समेत घर भाडा बापतको रकम लिएको खुलासा भएको छ। यो सूचीमा पूर्व सभामुख ओमसरी घरती र सत्या पहाडी छन्। घरती जलस्रोत मन्त्री वर्षमान पुनकी श्रीमती हुन् भने पहाडी वन मन्त्री शक्ति बस्नेतकी श्रीमती हुन्। यसरी पैसा लिएका सांसद मध्ये केहीले भने मिडियामा सार्वजनिक भएपछि घर भाडा बापतको रकम फिर्ता गरेका छन्। काङ्ग्रेसका भीमसेन दास प्रधान, नारायण खड्का, कर्मा घले, उमेश श्रेष्ठ, बहादुर सिंह तामाङ, दिव्यमणि राज भण्डारी, नेकपाका पार्वता गुरुङ, दलबहादुर राणाले रकम फिर्ता गरेका छन्। यी सांसद बाहेक नेकपाका सुभाष चन्द्र नेवाङ, योगेश भट्टराई, गोमा देवकोटा, काङ्ग्रेसका अमरेश कुमार सिंह, फोरमकी सरिता गिरी र स्वतन्त्र सांसद छक्क बहादुर लामाले पनि घर भाडा बापतको रकम फिर्ता गर्ने भएका छन्। स्वकीय सचिवको पैसा पनि आफै खान्छन् सांसद। सांसदहरूले काठमाडौँमा घर हुँदाहुँदै घर भाडा लिएर मात्रै राज्य कोषको रकममा लुट मचाएका छैनन्। स्वकीय सचिवको समेत पैसा आफैले खाएर गोजी मोटो पारे काम पनि गरेका छन्। ऐनको व्यवस्था विपरीत कर्मचारीको तलब भत्ता सबैभन्दा बढी बुझ्नेमा सभामुख कृष्ण बहादुर मोहरा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा छन्। उनीहरूले मासिक रूपमा 1,97,510 रुपियाँका दरले लिने गरेका
गरेका छन्। यस्तै राष्ट्रिय सभा र राष्ट्रिय सभाका 16 संसदीय समितिका सभापतिले पनि आफ्नो तलब 60,229 बाहेक 1,290 रुपियाँ कर्मचारीको तलब बुझ्छन्। विपक्षी दलको प्रमुख सचेतक, सत्तापक्षको सचेतक र सभापतिले उपसचिव तहको एक, स्वकीय सचिव, सवारी चालक दुई, कार्यालय सहयोग एक राख्न पाउँछन्। स्वकीय सचिवदेखि चालकसम्मको पैसा स्वयं आफैले बुझ्ने गरेका छन्। केही महिना अघि क्रिकेटर सन्दीप लामिछानेतर्फ लक्षित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, नेपालीले चान्स पायो भने गर्छ भनेर। उनको यो भनाइलाई मन्त्री र सांसदहरूले चरितार्थ गरेका छन्। पदमा पुगेर मौका पाएका बेला सामान्य तेलको पैसादेखि घर भाडासम्म झ्वाम बनाएर चान्सलाई दुरुपयोग गरिरहेका छन्। यस्तै नेता र नेतृत्वका कारण राजनीति नै विकृत बन्दै गएको विश्लेषकहरूको ठहर छ। यसले युवा पुस्तामा नकारात्मक सन्देश मात्रै गएको छैन, राजनीतिप्रति नै वितृष्णा र घृणा भाव जगाएको छ। देशका मन्त्री सांसदहरूबाट जनता र मुलुकले ठूलो आशा र अपेक्षा राखेको हुन्छ। जनताका लागि यी आदर्श पात्र हुन्, कतिपयका लागि मार्गदर्शक पनि। तर यिनै पात्रहरूले राज्यको रकम दुरुपयोग गर्ने र खुद्रे रकममा समेत रियाल चुहाउने काम गर्न थालेपछि के होला? अहिले यही अवस्था आएको छ नेपालका मन्त्री र सांसदहरूको हकमा। मन्त्रीहरूले इन्धनको पैसा समेत कुम्ल्याउन नछाड्ने र सांसदहरू घर हुँदाहुँदै घर भाडा लिन पछि नपर्ने अवस्थाले हाम्रो राजनीतिक नेतृत्वहरूको नियत छर्लङ्ग हुन्छ। राज्य कोषको रकममा लुट मचाउन पल्किएकाहरू अनेकन बहानामा रकम असुलिरहेका छन्। मन्त्रीहरूको इन्धनको लालच र सांसदहरूको घर भाडाको लालच यही अन्तर्गतको एउटा बहाना हो। यस्तो राजनीतिक संस्कारबाट भोलिको पुस्ताले के सिक्ने भन्ने कुरा गम्भीर प्रश्न बनेको छ। नेता र मन्त्रीहरूको लालच र अनियमितताले नागरिकमा नकारात्मक सन्देश मात्रै गएको छैन, यसले राजनीतिक प्रति नै वितृष्णा जगाएको राजनीतिक विश्लेषकहरू बताउँछन्। यसरी सानो सानो कुरामा राज्यबाट जति सक्दो धेरै फाइदा उठाउन खोज्नु भनेको उनीहरूको चरित्रमाथि नै खराब छ भनेर बुझ्नुपर्ने विश्लेषक मुमाराम खनाल बताउँछन्। अहिले बनेका मन्त्रीहरूको राजनीतिक चरित्र नै त्यस्तो भएकाले राज्यलाई दोहन गर्नको लागि सानो सानो कुरामा पनि लोभ देखाएको उनको बुझाइ छ। जनताको काम नगर्ने र आफ्नो गोजी मोटो बनाउन मात्रै मन्त्रीहरूले ध्यान केन्द्रित गरेका कारण जनताले विरोध गर्ने गरेको उनी बताउँछन्। विश्लेषक खनाल मन्त्री र सांसदहरूको शैलीलाई व्यङ्ग्य गर्दै भन्छन्, लिनका लागि यतिसम्म माहिर छन् कि कसैले मिठाई दिए पनि नाइ नभनी खाइदिन्छन्। चाहे तपाईँ पेट्रोलमा जानुहोस्, चाहे चाहिँ नीतिगत भ्रष्टाचारमा जानुहोस्, चाहे चाहिँ कुनै परियोजनामा भएका भ्रष्टाचारहरूमा जानुहोस्, चाहे तपाईँ चाहिँ घुसको कुराहरूमा चाहिँ जानुहोस्, होइन, जुनसुकै सेक्टरमा तपाईँ जानुभयो भने पनि यो पनि अर्को एउटा अलग सेक्टर मात्रै हो, कुरो त्यही नै हो। किनभने उहाँहरू जहाँबाट आउँछ त्यो छोड्नुहुन्न कि, कहीँबाट आए पनि उहाँहरूले चाहिँ त्यो एउटा चाहिँ पानसम्म आयो भने त्यो नछोड्ने, एउटा चक्लेट आए पनि नछोड्ने जुन चाहिँ मनोवृत्ति छ, यो चाहिँ वास्तवमा त्यो मनोवृत्तिको कुरा हो। र त्यो मनोवृत्ति चाहिँ एउटा सेक्टरमा हुने र अर्को सेक्टरमा नहुने भन्ने हुने, जहाँ जहाँ उहाँहरूले मौका पाउनुहुन्छ त्यहाँ त्यहाँ लिनुहुन्छ। त्यो मौका पेट्रोल पाउँदा पेट्रोल लिनुहुन्छ, घरबाट पाउँदा घरबाट लिनुहुन्छ, होइन, स्वकीय सचिवको पाउँदा त्यो पनि लिनुहुन्छ, अझ स्वकीय सचिव आफ्नै नातेदारहरूलाई ल्याएर राख्नुहुन्छ, त्यसको कुनै कम्पिटेन्सी पनि छैन, त्यो स्वकीय सचिव उहाँ कहाँ आउँदा पनि आउँदैन। नेपालको अवस्था राजनीतिले यति धमिलो बनायो कि अब आउने पुस्तालाई भ्रष्ट नै भएर बाँच भनेर सिकाउनु पर्ने अवस्था आएको उनी बताउँछन्। यस्तो राजनीतिक परिवेश अनि देशमा बढिरहेको बेरोजगारको समस्याले युवाहरूलाई राजनीतिप्रति घृणा लाग्ने हो कि भन्ने खतरा बढेको उनको भनाइ छ। मान्छेले प्रत्येकले काम गराउँदाखेरि यो काम मैले पाएँ भने मैले चाहिँ मन्त्रीलाई पनि दिन्छु भन्ने सामान्य भयो कि। यस्तो मनोवृत्ति जुन चाहिँ एउटा सामाजिक विकृतिको रूपमा यो फैलिँदो छ, यो चाहिँ वास्तवमै भन्नुहुन्छ भने अहिलेको नयाँ पुस्ताको लागि यो यो चाहिँ एउटा खतरनाक स्थिति हो। र नयाँ पुस्तालाई हामी चाहिँ के सिकाउँदैछौँ भन्दाखेरि भ्रष्टाचार गर्नु समाजको एउटा चाहिँ असल चाहिँ बाटो हो र यो गर्नुपर्छ, यो नगरिकन माथि जान सकिन्न भने, यस्तो शिक्षा हामीले उल्टो र आफ्नै खुट्टामा चाहिँ बन्चर हाल्ने त्यस्तो शिक्षा चाहिँ हामीले आगामी हाम्रा चाहिँ सन्तानहरूलाई दिएका छौँ। सक्षम व्यक्ति पछाडि परिरहने तर ठग्न जान्ने मान्छे अगाडि बढिरहँदा देशको नीति निर्माण गर्ने स्थानमै यस्ता लालचीहरू पुगेको विश्लेषकहरू बताउँछन्।
सामान्य इन्धनमा समेत रियाल चुहाउने मन्त्रीबाट जनताले के को आश गर्ने, आफ्नो मात्रै गोजी मोटो बनाउन खोज्ने र आसपासलाई भर्ती गरिरहने मन्त्रीबाट युवा पुस्ताले के सिक्ने, यस्तै कारणले राजनीति नै धुमिल बन्दै गएको छ। यसले समग्र राजनीति क्षेत्रप्रतिको दृष्टिकोण नै नकारात्मक बनाएको छ। हो, राज्यको पैसा पाएसम्म धुत्न खोज्ने मन्त्री र सांसदहरूकै कारण राजनीति भ्रष्ट बन्दै गएको छ। जनताको नजरमा नेताहरू गिर्दै गएका छन्, यसले नागरिकमा निराशा बढाउँदै लगेको छ। यस्ता पात्र र प्रवृत्तिमा रोक लगाउन नसकेसम्म मुलुकमा सुशासन कायम हुनेवाला छैन। भ्रष्टाचार गर्दिन, गर्न दिन्न र गरेको सहन्न भन्ने प्रधानमन्त्रीले आफ्नै मन्त्रीमाथि डन्डा चलाएर यसको सुरुवात गरून्, होइन भने प्रधानमन्त्रीका यस्ता वाचा केवल मजाक मात्रै बन्नेछन्, जुन मन्त्रीहरूको व्यवहारले प्रस्ट्याउँदै लगेको छ। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।